हेलो एभ्रीबडी, वेलकम टु माई च्यानल। मेरो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यस्तै नयाँ भिडियो अवश्य पनि ल्याउनेछु। आजको टपिक रहेको छ डिफरेन्स बिट्विन सब एजेन्ट एन्ड सब्सिट्युट एजेन्ट। सब एजेन्ट भनेको चाहिँ एजेन्टले अपोइन्ट गरेको एजेन्टलाई सब एजेन्ट भनिन्छ, र सब्सिट्युट एजेन्ट भनेको चाहिँ यो प्रिन्सिपलको सम्मतमा ओरिजिनल एजेन्ट भनेको जुन एजेन्टले त्यो अपोइन्ट गरेको हुन्छ त्यसलाई चाहिँ सब्सिट्युट एजेन्ट भनिन्छ। र यसमा के भनिन्छ डिफरेन्स भनेको चाहिँ यसमा वर्क फर हुम भनेको कसका लागि काम गर्ने, सब एजेन्टको काम भनेको चाहिँ ओरिजिनल एजेन्टको लागि वा ओरिजिनल एजेन्टको इन्स्ट्रक्सन अनुसार काम गर्दछ सब एजेन्टले, तर सब्सिट्युट एजेन्टले चाहिँ प्रिन्सिपलको इन्स्ट्रक्सन र प्रिन्सिपलको लागि काम गर्ने काम गर्दछ। र कन्ट्रोलमा चाहिँ सब एजेन्टलाई कन्ट्रोल गर्ने भनेको ओरिजिनल एजेन्ट, तर सब्सिट्युट एजेन्टलाई कन्ट्रोल गर्ने भनेको चाहिँ प्रिन्सिपल हो, किनभने प्रिन्सिपलको सम्मतले अपोइन्ट गरेको हुन्छ नि। रिम्युनिरेसन्समा चाहिँ सब एजेन्टले पाउनुपर्ने कमिसनको कुराहरू हो कि स्यालरीको कुराहरू त्यो जुन एजेन्टले अपोइन्ट गरेको छ नि हो त्यसले दिनुपर्दछ। भन्नुको अर्थ किनभने उसको लागि सजिलो हुन्छ भनेर अपोइन्ट गरेको छ नि र आवश्यक परेको भएर। र अर्को रहेको छ सब्सिट्युट एजेन्ट। सब्सिट्युट एजेन्ट चाहिँ प्रिन्सिपलको लागि काम गर्ने भएको हुनाले पारिश्रमिकहरू कमिसनहरू चाहिँ प्रिन्सिपलबाट माग्ने। बेसिस अफ अपोइन्टमेन्ट भनेको छ अपोइन्टमेन्ट बेस्ड अन द कस्टम्स एन्ड नेचर अफ ट्रेड। ट्रेडको के छ नेचर यति आवश्यक परेको खण्डमा मात्रै यो सब एजेन्ट अपोइन्ट गरिन्छ। सब एजेन्ट कस्तो बेला अपोइन्ट गरिन्छ भने आवश्यक परेको छ भने, तर प्रिन्सिपलले एजेन्टलाई जुन अथोरिटी लाइबिलिटिज दिएको छ नि हो त्यो अथोरिटी लाइबिलिटिजमा पर्फर्म गर्नको लागि त्यो होइन सब एजेन्ट अपोइन्ट गरिँदैन। र सब्सिट्युट एजेन्ट चाहिँ अपोइन्टमेन्ट बाई द एक्सप्रेस ओर इम्प्लाइड कन्सेन्ट अफ द प्रिन्सिपल। भन्नुको अर्थ एक्सप्रेस र इम्प्लाइड कन्सेन्टबाट चाहिँ प्रिन्सिपलको कन्सेन्टबाट चाहिँ अपोइन्ट गरिन्छ। भन्नुको एजेन्टले चाहिँ अपोइन्ट गर्न सक्दैन कि सब्सिट्युट एजेन्टले। र अर्को डिफ्रेन्स चाहिँ के भन्छ भने प्रिभिटी अफ कन्ट्र्याक्ट चाहिँ सब एजेन्टमा चाहिँ प्रिभिटी अफ कन्ट्र्याक्ट चाहिँ हुँदैन। भन्नुको जुन बिच कन्ट्र्याक्ट भएको छ नि हो त्यो बिच मात्रै स्विटका कुरा, भन्नुको अर्थ मुद्दाका कुरा, मामिलाको कुराहरू, कोर्टमा जाने कुराहरू त्यो बिच मात्रै हुन्छ, र प्रिभिटी अफ कन्ट्र्याक्ट भनेको पनि यही हो। तर सब एजेन्टमा चाहिँ तपाईँको एजेन्ट र सब एजेन्ट बिच मात्रै हुन्छ, तर तपाईँले सब एजेन्टले चाहिँ प्रिन्सिपललाई मुद्दा गर्छु भन्यो भने चाहिँ यसमा चाहिँ सब एजेन्टमा हुँदैन। तर सब्सिट्युट एजेन्टमा चाहिँ प्रिभिटी अफ कन्ट्र्याक्ट हुने भएको हुनाले एजेन्टले त्यो सब्सिट्युट एजेन्टले चाहिँ कोर्टमा गएर प्रिन्सिपल विरुद्ध मुद्दा गर्न सक्दछ।